प्रधानमन्त्री पुष्पकमल दाहाल साइत जुराएर बलवाटार प्रवेश गर्दा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सरे भाडाको घरमा। कान्तिपुर समाचारमा आज राप्रपामा सरकारमा जानुपर्ने मत बलियो, जसपाले छान्यो दलको नेता। नेतृत्वको कमजोरीले केन्द्रदेखि प्रदेशसम्म सरकार गुमाउनु परेको काङ्ग्रेस असन्तुष्ट समूहको ठहर। खुला विश्वविद्यालय 1.5 वर्षदेखि दिनविहीन, अर्थतन्त्र नियन्त्रण बाहिर नभएको अर्थमन्त्री पौडेलको दाबी। अनि अन्तर्राष्ट्रियमा महिला र बालबालिकाप्रति तालिबान सरकार अनुदार हुँदै जाँदा राष्ट्रसङ्घले गर्यो आलोचना। र खेलकुदमा नेपाल टी20 लिगमा विराटनगरको पहिलो जित। नमस्कार, अब मुख्य समाचार। शक्ति बाँडफाँडमा सहमति खोज्न सत्ता गठबन्धनको बैठक भोलि। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच कुमलटारमा छलफल, माधव नेपाललाई फकाउने प्रयास। पहिलो दल प्रतिपक्षमा हुँदा संसद प्रभावकारी बनाउन सत्ता पक्षलाई चुनौती। फरक विचारधाराका दलको गठबन्धनले कानुन निर्माणमा खिचातानीको जोखिम। पैदल यात्रुका लागि असुरक्षित बन्दै काठमाडौँका सडक, 6 महिनामै 26 जनाले गुमाए ज्यान। नियम पालनामा चालकसँगै यात्रुको पनि लापरवाही। कोरोना संक्रमण बढेपछि चीनका अस्पताल र अन्तिम संस्कार स्थलमा अत्यधिक चाप। दैनिक लाखौं संक्रमित हुँदा पनि चीनले यथार्थ लुकाएको पश्चिमा देशको दाबी। र ताइक्वान्डोका 2 सङ्घ खारेज गर्दै राखेपले नयाँ महासङ्घ दर्ता गरेपछि बढ्यो विवाद। हस्तक्षेप भएको भन्दै एउटा समूह आन्दोलनमा, अन्तर्राष्ट्रिय निलम्बनमा पर्ने खतरा। शक्ति बाँडफाँड र सरकारको साझा रणनीतिबारे छलफल गर्न सत्ता गठबन्धनको बैठक भोलि बालवाटारमा बस्दैछ। प्रधानमन्त्री निवास बालवाटारमा भोलि दिउँसो बस्ने 7 दलीय गठबन्धनको बैठकले उपराष्ट्रपति, उपसभामुख, मन्त्री तथा प्रदेश सरकार लगायत बाँकी पद बाँडफाँडको विषयमा छलफल गर्ने प्रधानमन्त्री सचिवालयले जनाएको छ। 3 दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भए पनि अरू पदको भागभण्डा टुङ्गिएको छैन। राष्ट्रपति र उपराष्ट्रपति भने क्रमशः एमाले र माओवादी केन्द्रले लिने अनौपचारिक सहमति छ। एमाले भित्र राष्ट्रपतिमा सुभाष नेङमाङ सहितका नेताहरू आकाङ्क्षी छन्। सभामुखमा छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ र विद्या भट्टराई मध्येबाट 1 जनालाई पठाउने तयारी एमालेको छ। यस्तै 7 वटा सरकार र प्रदेश प्रमुखको समेत टुङ्गो लगाउन बाँकी छ। 4 वटा प्रदेशको नेतृत्व एमालेले लिने र 2 वटा माओवादी केन्द्रले तथा मध्य प्रदेशमा जसपा र जनमत पार्टीले आलो पालो नेतृत्व गर्ने विषयमा छलफल चलिरहेको छ। प्रधानमन्त्री दाहालको सचिवालयले पुस 25 गते संसद बैठक बस्नु अघि नै मन्त्री परिषदलाई पूर्णता दिने तयारी भइरहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सरकार विस्तार र शक्ति बाँडफाँडबारे छलफल भएको छ। नयाँ समीकरण बनेसँगै ओली 2 वर्षपछि दाहालको निजी निवास खुमलटार पुगेका हुन्। 2 अध्यक्ष बीच मन्त्री परिषद विस्तार र शक्ति बाँडफाँडबारे समेत छलफल भएको दाहालको सचिवालयले जनाएको छ। सरकारलाई समर्थन गरेका र बाहिर रहेका दललाई कसरी समेट्ने भन्ने विषयमा पनि कुराकानी भएको हो। भेटवार्तापछि बाहिरिँदै गर्दा एमाले अध्यक्ष ओलीले समसामयिक विषयमा संक्षिप्त कुराकानी भएको प्रतिक्रिया दिए। प्रधानमन्त्रीको सचिवालयले भने सरकारलाई पूर्णता दिने विषयमा छलफल भएको जनाएको छ। भोलिकै छलफलमा प्रवेश हुन्छन् होला। आज त्यो विषयमा प्रवेश भएको छैन। आज मूलतः अब सरकारको मूल नीति कार्यक्रम कस्तो बनाएर जाने भन्ने विषयमा र काम कारबारलाई प्रभावकारी कसरी बनाउने भन्ने छ। राष्ट्रपति एमालेले लिने र सभामुख 2 दल बीच आलो पालो गर्ने समझदारी भए पनि उपराष्ट्रपति, उपसभामुख, मुख्यमन्त्री र प्रदेश प्रमुख लगायत अरू मुख्य पदमा सत्ता गठबन्धन दल बीच भागभण्डा गर्न बाँकी छ। मन्त्रीका आकाङ्क्षी धेरै देखिएपछि सत्तारूढ दललाई बाँकी मन्त्रालय टुङ्गो लगाउन सकस परिरहेको छ। प्रधानमन्त्री सहित 8 जनाको मन्त्री परिषद गठन भए पनि 4 जनालाई कार्यभार तोकिएको छैन। यसैबीच आज प्रधानमन्त्री दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पनि भेटवार्ता भएको छ। ललितपुरमा भएको वार्तामा दाहालले सरकारमा सहभागी भएर सघाउन आग्रह गरेका थिए। नेपालले भने केन्द्रीय कमिटी बैठक बसेर निर्णय लिने बताएका थिए। पछिल्लो समय सिर्जित राजनीतिक घटनाक्रमले बनेको नयाँ समीकरणका कारण नेकपा एकीकृत समाजवादी पार्टी निकै सकसपूर्ण अवस्थामा पुगेको छ। पार्टीमा 4 थरी धारणा विकसित हुँदा पार्टी नेतृत्व दबावमा छ। पार्टी नै सङ्कटमा पर्ने स्थिति निर्माण हुँदै गएको छ।
नेकपा एमालेबाट विद्रोह गरेको 17 महिनामै माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी सङ्कटमा फँसेको छ। चुनावमा 3% थ्रेसहोल्ड नकटेपछि राष्ट्रिय दल बन्न नसकेको यो पार्टी अहिले सत्ता बाहिरै बस्नुपर्ने स्थितिमा पुगेको छ। अकस्मात नेकपा एमाले र माओवादी केन्द्र मिलेर सरकार बनेपछि एकीकृत समाजवादीमा अहिले एक थरीले नेकपा एमालेमा फर्कने र अर्को थरीले नेकपा माओवादी केन्द्रसँग एकता गर्नुपर्ने लाइन अगाडि सारेका छन्। आफूले आफ्ना कमजोरीहरू स्वीकार गरियो भनेर भने स्वाभाविक रूपले ठुला पार्टीहरूसँग पनि एकता भएर जाने खालको कुरा हुनसक्छ। अर्थात् मैले भन्न खोजेको नेकपा एमालेसँगै पनि त्यो खालको कुरा हुनसक्छ। तर अहिले त्यस्तो सम्भावना कहीँ कतैबाट पनि म देख्दिनँ। कतिपयले पार्टीलाई मजबुत बनाएर अगाडि बढ्न उपयुक्त हुने धारणा राखिरहेका छन्। तर अहिले पार्टी बचाउन तत्काल सरकारमा सहभागी हुनुपर्ने धारणा समेत बलियो छ। यो पार्टीले अहिलेसम्म न सरकारमा जाने निर्णय गरेको छ न त प्रतिपक्षमा बस्ने औपचारिक निर्णय नै गरेको छ। पार्टीको अस्तित्व जोगाउन वाम एकता कुरा पनि उठिरहेको छ। नीति विचार सिद्धान्त कार्यक्रम मिल्यो भने पार्टी एकता पनि गर्न सक्लान् विभिन्न दलहरूको बिचमा। त्यसो हुन सकेन भने पनि एउटा खालको एलायन्स बनाएर एउटा खालको चाहिँ कार्यगत एकता गरेर सहकार्य गरेर पनि जान सकिने स्थिति हुनसक्छ। एकीकृत समाजवादी पार्टी प्रतिनिधि सभाका प्रत्यक्षतर्फ 10 सिट प्राप्त गरेर पनि थ्रेसहोल्ड कटाउन सकेन। पार्टीको अवस्था निकै कमजोर बनेको र कार्यकर्ता तथा नेता पङ्क्तिले समेत चर्को दबाव बढाइरहेका बेला नेतृत्व झन् दबावमा परेको छ। कसरी हामी अगाडि बढ्दा देश जनता राष्ट्र राम्रो आफ्नै पार्टीलाई पनि हित हुन्छ त्यसै अनुसार हामी अगाडि बढ्नुपर्दछ भन्ने स्पष्ट दृष्टिकोण बनाएर अहिले चाहिँ अध्ययनमा छ। अध्ययनमा भएको बेलामा विभिन्न खालका धारणाहरू प्रकट हुनु स्वाभाविक कुरा हो। आजदेखि पार्टीले जिल्ला इन्चार्ज अध्यक्ष र जनवर्गीय संगठनका प्रमुखहरूसँग जुम मिटिङ मार्फत सल्लाह लिइरहेको छ। पार्टी नेतृत्व सबैको सुझाव लिएर ठोस निर्णय लिने तयारीमा छ। जनता समाजवादी पार्टी जसपा संसदीय दलको नेतामा रामसहाय प्रसाद यादव चयन भएका छन्। 12-2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित यादव जसपा संसदीय दलको नेतामा निर्विरोध भएका हुन्। उनी अध्यक्ष उपेन्द्र यादव निकट मानिन्छन्। संघीय परिषद अध्यक्ष अशोक राई सहित सांसदद्वय राजकिशोर यादवले पनि दलको नेतामा दाबी गर्दै आएका थिए। तर नेता चयनको लागि आज निर्वाचन तोकिए पनि उनको मात्रै उम्मेदवारी परेको हो। सरकारमा सहभागिताको विषयमा निर्णय गर्न जसपा राजनैतिक समितिको बैठक पुस 18 र 19 गते बोलाइएको छ। हाम्रो कार्यकारिणी समितिको बैठक राजनीति समितिको बैठक बस्दैछ। पार्टीले जे निर्णय गर्छ त्यो अनुसार हामी सहभागी हुने नहुने कुरा पार्टीले नै निर्णय गर्छ। प्रतिनिधि सभामा जसपाका 12 सांसद रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी शर्तसहित सरकारमा सहभागी हुने भएको छ। सरकारलाई समर्थन जनाएको राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको आज बसेको बैठकले सरकारको नीति तथा कार्यक्रममा आफ्ना न्यूनतम माग सम्बोधन भए मात्र सरकारमा सहभागी हुने निर्णय गरेको हो। अबको सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रममा सहमति भएपछि मात्रै सरकारमा सहभागी हुने नहुने भन्ने कुरा टुङ्गो लगाउने निर्णय गर्यो। न्यूनतम साझा कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित 5वटा विषयमा सहमति जनाएपछि अथवा हामी सहमत हुने अवस्था आयो भने मात्रै सरकारमा जाने भन्ने निर्णय गरेको। राप्रपाले सरकारमा सहभागी हुन मन्त्री परिषदका निर्णय समेत अख्तियार दुरुपयोग अनुसन्धानको छानबिनको दायरामा ल्याउनुपर्ने, कृषि स्वास्थ्य जस्ता क्षेत्रमा सेवाग्राहीलाई बिना झन्झट सेवा प्रवाह गर्नुपर्ने शर्त अघि सारेको छ। त्यसैगरी राप्रपाले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने र सार्वजनिक बिदा दिनुपर्ने शर्त पनि राखेको छ। नेपाली कांग्रेसको यही पुस 22मा बोलाइएको केन्द्रीय समिति बैठकमा नेता शेखर कोइराला समूहले विशेष महाधिवेशनको माग गर्ने भएको छ। बालुवाटार स्थित नेता कोइरालाको सम्पर्क कार्यालयमा आज बसेको बैठकले केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशन बोलाउन माग गर्ने निष्कर्ष निकालेको हो। नेतृत्वको कमजोरी र अकर्मण्यताका कारण केन्द्रदेखि प्रदेशसम्म सरकार गुमाउनु परेको बैठकको ठहर छ। अप्रत्याशित रूपबाट सत्ताबाट बहिर्गमनको जिम्मेवारी नेतृत्वले लिनुपर्ने गरी दबाव बढाउने र प्रदेशमा भइरहेको संसदीय दलको नेता चयनका बारेमा समेत बैठकमा छलफल भएको हो। पुस 10 गतेको घटना सामान्य घटना होइन। नेपाली कांग्रेसको जीवनमा
यसले धेरै ठुलो तात्विक असर पर्ने खालको एउटा घटना हो। राजनीतिक रूपमा यो घटनाले सिङ्गो देशलाई एउटा तरङ्गित बनाएको अवस्था छ। सभापतिले राजीनामा गर्नुपर्छ भन्ने विषय, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने विषय, तर अब बाहिर हामी जस्तो जिम्मेदार पदाधिकारी र कार्यसमितिका सदस्यहरूले यो टिप्पणीहरू बाहिर गरिरहन जरुरी भएन अब, किनभने केन्द्रीय कार्यसमितिको बैठक डाकिएको छ। यी विषयहरू केन्द्रीय कार्यसमितिभित्र उठ्लान्, उठेका विषयलाई हामीले एउटा न एउटा निपटारा दिनुपर्छ। संसदको ठूलो दल भएर पनि नयाँ सरकार गठन गर्न असफल भएपछि कांग्रेसभित्र असन्तुष्टि चुलिएको छ। संसदीय दलको नेताबाट राजीनामा दिनुपर्ने, विशेष महाधिवेशन बोलाउनुपर्ने र नेतृत्वले कमजोरी स्वीकार्नुपर्ने भन्दै सभापति शेरबहादुर देउवाको आलोचना भइरहेको छ। यसैलाई कोइराला समूहले प्रमुख मुद्दा बनाएर केन्द्रीय समिति बैठकमा लैजाने तयारी गरेको हो। कांग्रेस केन्द्रीय समितिको बैठक पुस 22 गते बस्दैछ। एकाएक फेरिएको दलीय समीकरणले नयाँ सरकार बनेपछि शक्ति बाँडफाँडको हिसाब किताब चल्दै गर्दा अब संसदमा पनि दलहरूलाई अङ्ककै दबाव हुने देखिएको छ। प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेस प्रतिपक्षमा पुगेको र फरक मुद्दा बोकेका पार्टीहरूको मिलनबाट सरकार बनेको हुँदा संसदलाई फटाफट काम अघि बढाउन सजिलो छैन। संख्या धेरै र भिन्न सिद्धान्त बोकेका दलको गठबन्धन हुँदाको असर संसदका काम कारबाहीमा समेत पर्न सक्छ। सत्ता समीकरणमा क्षणभरमै भएको फेरबदलले संसदको ठूलो दल नेपाली कांग्रेस विपक्षी कित्तामा पुगेको छ। तेस्रो दल माओवादी केन्द्रको नेतृत्वमा, दोस्रो एमाले र चौथो राष्ट्रिय स्वतन्त्र पार्टी सहितको गठबन्धन बनेकोले सत्ता पक्षलाई प्रतिनिधि सभामा सन्तुलन मिलाउन हम्मे हुन सक्छ। पहिलो दल नै प्रतिपक्षमा बस्दा सामना गर्नुपर्ने चुनौती त छँदैछ, सत्ता पक्षका पार्टीको फरक विचारलाई जोड्न सजिलो छैन। अब अलिकति क्षेत्रीय प्रभाव भएका दलहरू छन् हैन, तिनीहरूको दबाव, तिनीहरूले ल्याएका एजेन्डाहरू कसरी सम्बोधन हुन्छन्, ती अर्को चुनौती छ। र अर्को केही उग्र महत्त्वाकांक्षा सहित मास फ्रस्ट्रेसनलाई सम्बोधन गरेर आएका दलहरू छन्। अब उहाँहरू हिजो एक किसिमको उत्तेजनामा हुनुहुन्थ्यो भने अब त्यो उत्तेजनाले त चल्दैन। उहाँहरू कसरी त्यसलाई सेटलमेन्ट गर्नुहुन्छ, आफूलाई कसरी अलिकति परिपक्व ढङ्गले प्रस्तुत गर्नुहुन्छ, यी चुनौतीहरू छन्। नयाँ सरकार गठन भएको छ। यो सरकारले जनहित र देशको पक्षमा काम गर्दा हामी प्रतिपक्षको हैसियतले रचनात्मक सकारात्मक ढङ्गले सरकारलाई हामी सहयोग गर्छौँ। सरकार गलत बाटोमा गयो भने संसदमा गम्भीर र गहन ढङ्गले सरकारका गलत क्रियाकलाप र गतिविधिको बारेमा हामी बहस गर्छौँ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र राजतन्त्र जस्ता मुद्दामा चारतिर मुख फर्काएका दलहरू एउटै ढुङ्गामा सवार हुँदा सरकारलाई बहुमतमै राख्नुपर्ने चुनौती हुनेछ। अघिल्लो संसदमा झण्डै 2/3 नेकपामा किचलो अनि गठबन्धन सरकार हुँदा संसदले प्रभावकारी काम गर्न नसकेको नजिर ताजै छ। 5 वर्षमा दर्ता भएका 153 मध्ये 101 विधेयकले मात्रै कानुनी रूप लिनु त्यसको कारण हो। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विचाराधीन महाअभियोग, नागरिकता संशोधन, सङ्घीय निजामती, प्रहरी समायोजन लगायतका महत्त्वपूर्ण विधेयक प्रक्रियागत रूपले शून्यमा झरेकोले अब सदनमा कानुन निर्माण कसरी अगाडि बढ्छ त्यो अर्थपूर्ण हुनेछ। सदनमा त राम्रो काम गरेको खण्डमा हामी साथ र समर्थन दिएर अगाडि बढ्छौँ। जुन दिन चाहिँ गलत काम र क्रियाकलाप हुन्छ हिजोका दिनका जस्ता हामी तुरुन्त ब्याक हुन्छौँ। केही दलका नेताहरूले बसेर निर्णय गरेको र त्यो निर्णय पार्लिमेन्टबाट जसरी सजिलै अनुमोदन हुन्थ्यो यो पालि त्यो स्थिति म देखिरहेको छैन। त्यसैले एउटा महिनामा त यो पार्लिमेन्ट अलिकति एक्टिभ हुन्छ। विगतका घटनाक्रमलाई पुनः दोहोर्याउने र ती विकृति विसङ्गतिहरूलाई संसदभित्र प्रवेश गराउने र त्यसको आडमा सत्ता चलाउने र देशलाई एउटा विकृत रूप दिने गरी अगाडि बढ्यो भने हाम्रो लागि दुर्भाग्य नै हो। सदनलाई प्रभावकारी बनाउने काम सरकारको हो, तर कानुन बनाउने थलोमा सत्ता खिचतानीको असर पर्नुहुन्न। सहमतिमै अघि बढ्नुपर्छ भन्ने दलहरूले मनन गर्ने हो भने सदनले काम प्रभावकारी रूपमा अगाडि बढाउन कठिन हुने छैन। कसरी अघि बढ्ने त्यो दलहरूकै भूमिकामा निर्भर हुनेछ।
कान्तिपुर समाचारका लागि मकवानपुरबाट सुजन पुडासैनी र क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। सार्वजनिक पदमा बसेकाहरूले आफ्नो सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका कुनै पनि मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। भ्रष्टाचार निवारण ऐन 2050 को दफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा सार्वजनिक पद धारण गरेका व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। नैतिकताका आधारमा आफ्नो सम्पत्ति सार्वजनिक पनि गर्नुपर्छ। तर निवर्तमान प्रधानमन्त्री देउवा र उनको मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गरेर सुशासन कायम गर्ने नैतिकता देखाउन चुके। हाम्रो दुर्भाग्य भन्नु पर्यो, बलियाले ठुलाले शक्तिशालीले कानुन चाहिँ उल्लङ्घन गर्नेमा सबभन्दा अगाडि देखिनु भयो। अब सरकारले मन्त्रीले प्रधानमन्त्रीले कानुन उल्लङ्घन गर्यो भने कसले आएर नियमन गर्ने? उहाँहरू आफ्नै लाजले आफै तह लागेर गर्नुपर्छ भन्ने हो। कर्मचारीहरूले भने वर्षेनी आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ। आवश्यकताका आधारमा त्यो सार्वजनिक पनि हुन्छ। तर सुशासनको दुहाई दिने राजनीतिक नेतृत्व नै त्यसमा चुकेको छ। भर्खरै गठन भएको नयाँ सरकारले पनि सुशासनको उद्घोष गरेको छ। तर प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्छन् या गर्दैनन् भन्ने यकिन छैन। पारदर्शिता आफैबाट सुरुवात गर्नु पर्यो। सम्पत्तिको सार्वजनिकीकरण गर्ने सुरुका दिनमा जाने बेलामा सार्वजनिकीकरण गरेर हेराए मेरो छैन फरक भनेर देखाउने यो काम गर्नु अति आवश्यक छ र सरकारको विश्वसनीयता पनि त्यसैबाट निर्माण हुने हो। नयाँ सरकार गठन हुने बित्तिकै सुशासनका चर्को नारा लाग्ने गरेको छ। तर तिनै सरकारका मन्त्रीले आफ्नो विवरण सार्वजनिक नगरेर आफ्नै उद्घोषको खिल्ली उडाएका उदाहरण धेरै छन्। यो सरकारका मन्त्रीले के गर्छन् भन्ने हेर्न बाँकी छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य सेवामा महिलाको सहज पहुँच किन हुन नसकेको होला? ए, स्वास्थ्य संस्थाको कमी, बी, कमजोर आर्थिक अवस्था र सी, सचेतना अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, स्वास्थ्य संस्थाको कमीमा 27%, बी, कमजोर आर्थिक अवस्थामा 38% र सी, सचेतना अभावमा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण पारदर्शी बनाउन के गर्नु पर्ला? ए, नैतिक जिम्मेवारी, बी, कानुनी व्यवस्था र सी, जनदबाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारी निवास बालुवाटार सरेका छन्। दाहाल साइत हेराएर आज साँझ बालुवाटार स्थित सरकारी निवास प्रवेश गरेका हुन्। गत आइतबार प्रधानमन्त्री नियुक्त भएका दाहालले सोमबार पद तथा गोपनीयताको शपथ लिएका थिए। प्रधानमन्त्री दाहाल खुमलटार स्थित निजी निवासबाट आउनुअघि आजै निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी निवास छाडेका छन्। बुढा नीलकण्ठ स्थित आफ्नो घर मर्मत भइरहेकाले देउवा हाल धुम्बराईमा भाडाको घरमा सरेका छन्। काठमाडौँ उपत्यकाभित्रका मुख्य सडकमा वर्षेनी कालोपत्रे थपिने गरेका छन्। तर जेब्रा क्रसको सङ्केत, ट्राफिक बत्ती जस्ता सडकका आधारभूत पूर्वाधार कस्तो अवस्थामा छन् भन्नेतर्फ न सडक विभागले ध्यान दिएको छ न स्थानीय तहले नै। त्यसमाथि ट्राफिक नियम पालना नगर्ने सवारी चालक र जहाँ सुकेबाट बाटो काट्ने पैदल यात्रुका कारण सडक दुर्घटना बढिरहेको छ। काठमाडौँमा कतिले दैनिक पैदल यात्रा गर्छन् होला? पैदल यात्रा नै नगरे पनि सवारी साधनबाट ओर्लिएर निश्चित गन्तव्यमा पुग्नका लागि सहरका यी व्यस्त सडक त पार गर्नै पर्छ। यसरी यी व्यस्त सडक पार गरिरहँदा धेरै जसोले ठुलै विजय हासिल गरेको महसुस गर्ने गरेका छन्। गाडी जाम त्यो रोक भन्दा नि मान्दैन, एकछिन सिधै कुदाइन्छन्, ओभरटेक गर्न खोज्छन्, एक्सिडेन्ट हुन खोज्छ। अस्ति एक दिन मलाई झन्नै हान्यो, हल्काले बाँच्यो। हतारमा हिँड्दाखेरि चाहिँ ठोक्छ जस्तो लाग्छ, तर केयर गरेर हिँड्छु। यो काठमाडौँ तिनकुनेको व्यस्त चोक हो। यस चोकमा दैनिक हजारौं सवारी साधन र पैदल यात्रीहरू ओहोर दोहोर गरिरहेका हुन्छन्। पैदल हिँड्नेहरू आफ्नै धुनमा सडक पार गरिरहेका हुन्छन् भने सवारी साधन त दायाँ बायाँ नहेरी बत्ती रहेका हुन्छन्। तर सडक पार गर्न यहाँ जेब्रा क्रसको नामो निशानै छैन।
अन्त कतिखेर दुर्घटना हुन्छ पत्तै हुँदैन। काठमाडौँका सडकमा हजारौँ सवारी साधनको चाप ठेक्न सक्ने सडक छन्, तर यी सडकमा पैदल यात्रीले सुरक्षित महसुस गरी बाटो काट्ने जेब्रा क्रसिङ भने हतपत भेटिँदैनन्। बाटोहरू काटिरहनु पर्ने हुन्छ होइन। अब ओभरहेड ब्रिजहरू भएको ठाउँमा त ठिकै छ, नभए त जेब्रा क्रसिङहरूमा त यो नेपालको उसमा गाडीहरू धेरै आउने अनि गाडीहरू स्पिड पनि हुन्छ होइन, अलिकति अनसेफै हुन्छ। बाटो काट्दा एकचोटि म यहाँ कुमारीपाटीमा लडेँ होइन, बेहोस भएँ। अनि मलाई को छोरीहरूले मलाई घर कहाँ हो चिनेको छैन भनेर मलाई पाटन अस्पताल यहाँ पुर्याइदिएछन्। महानगरीय ट्राफिक प्रहरी परिसरका अनुसार गएको 6 महिनामा काठमाडौँ उपत्यकामा मात्रै 1101 दुर्घटना भए, जसमा सबैभन्दा धेरै 493 वटा मोटरसाइकल मात्रै दुर्घटना भएका छन्। यसरी दुर्घटना हुँदा 26 पैदल यात्रुले ज्यान गुमाएका छन्। यहाँ धेरै भयो, यो साइकलले सुत्त यहाँ मान्छेलाई ठक्कर लगाएर मृत्यु भएको छ। कहिले 2टा कहिले 3टा कहिले जो धेरै ठुल्ठुलो हुन्छ। यहाँ 2 पछि नै कमजोरी भइहाल्छ नि। बाइक आएको देख्दा बाटो काट्दाखेरि त अब अभियसली अब बाइकले पनि भन्ने ठाउँमा ब्रेक त लाग्दैन होइन, त्यस्तो त नि। अब मान्छे हिँडिरहेको देख्दा अब कतिपय हतारहरू हुँ रन्किन्छ नि त, त्यो भएर पनि हुन्छ। पैदल यात्रीलाई सहज रूपमा सडक पार गर्न ठाउँ-ठाउँमा जेब्रा क्रस तथा आकाशे पुल बनाइएका छन्, तर जेब्रा क्रसको अधिकांशले पालना गरेको पाइँदैन। आकाशे पुल सडकका शोभा बढाउन मात्र भएका छन्। पैदल यात्रुलाई जसरी पनि सडक पार गर्नु छ, सवारी साधनलाई गन्तव्यमा पुग्ने हतार जेब्रा क्रस जहाँसुकै होस्। मापदण्ड अनुसार भएका जेब्रा क्रसिङ पनि समयमा पेन्ट हुनु पर्यो, समयमा चाहिँ त्यसलाई मेटिएको जेब्रा क्रसिङ बनाउनु पर्यो। यो विषयमा चाहिँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सबै अध्ययन गरेर सम्बन्धित निकायलाई हामीले चाहिँ पत्राचार गरेर जानकारी पनि गराएका छौँ र हामीलाई आएको जानकारी चाहिँ अब टेन्डर प्रक्रियामा छ भन्ने कुरा आएको छ। 75% भन्दा बढी दुर्घटना सवारी चालकको लापरवाहीका कारण हुने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। यसबाहेक पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेका छन्। जबसम्म ट्राफिक नियमको पालना हुँदैन, जेब्रा क्रस तथा ट्राफिक बत्ती जस्ता सडकका पूर्वाधार व्यवस्थित गरिँदैनन्, तबसम्म दुर्घटना कम गर्न कठिन नै हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ र सृजना बास्तोला, काठमाडौँ। अब जनताका आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। जेब्रा क्रसमै पैदल यात्रु असुरक्षित हुनुलाई के भन्नुहुन्छ? जनताको आवाज। ट्राफिक चिन्हहरू यताउति प्रत्येक ठाउँमा भयो भने दुर्घटना न्यूनीकरण हुन्छ। जेब्रा क्रसमा मान्छे जाँदै गर्दा उहाँहरूलाई पहिला प्रथम गराताउनलाई दिने, हिँड्ने यात्रुले पनि अलिकति सावधानी चाहिँ अपनाउनै पर्छ। हातको इसारा गरेर अब हामीहरू हिँड्नुपर्छ। आकाशे पुल किन प्रयोग गर्ने भन्ने किसिमका सचेतनाहरू जगाउन एकदमै आवश्यक। नीति नियम पनि एकदम कडा रूपमा कारबाही हुनुपर्छ। नियमलाई हामीले फलो गरियो भने दुर्घटना हुनबाट हामी बच्छौँ। पब्लिकमा पनि एउटा रोडको नियम अनुसार र चाहिँ ट्राफिक चेतनाको कमीले गर्दा यो समस्या चाहिँ आइरहेको देखिन्छ। हेरेर बाटो राम्रोसँग क्रसिङ गर्नुपर्छ। ट्राफिकले सिकाउनु पर्ने नियम कानुन पाल्न थाहै छैन। अब ड्राइभरहरूले रुल्सहरूलाई अभोइड गरिरहेको हुन्छ नि। गाडीहरूलाई थाहै छैन कि जेब्रा क्रसिङमा रोक्नुपर्छ, टेर्दैन हजुर। जेब्रा क्रसिङमा पब्लिकहरू बाटो कटिरहेको बेलामा पनि त उनीहरूले ब्रेक लाउनु पर्ने, रोक्दैन स्पिड कुदाउँछन्। पैदल यात्री पनि बहुत हतारिएर चाहिँ झटारिने कारणले चाहिँ यो दुर्घटना बढी भएको छ। गाडी चलाउने मान्छेहरूले पनि जेब्रा क्रसिङलाई हेर्दैन, त्यसको कारणले मान्छेले मान्दैन, जेब्रा क्रसिङमा हिँड्दैन। कलर पनि मेटिएकोले चाहिँ जेब्रा क्रसिङ गर्नलाई मान्छेलाई थाहा नभएकोले चाहिँ नेपालको जुन नियम छ नि, ट्राफिक भएको ठाउँमा मात्र अलिक हुन्छ होला होइन, नत्र अरू ठाउँमा चाहिँ हुँदैन। हिँडिरहेको देख्दै पनि प्रेसरले अलिकति चाहिँ पेलेर लाने खालको कुदाउने खालको देखिन्छ। बढ्दो सवारी साधनहरू, बाटोको साँघुरोता, पैदल यात्री हुनुहुन्छ उहाँहरूलाई पनि ट्राफिक नियमको बारेमा चाहिँ जानकारी हुनु पर्यो कि। नगरपालिकाले, प्रदेश सरकारले एउटा सचेतना अभियान चलाउने। मान्छेहरू हिँडेको बाटो देख्दैन कि उनीहरूलाई कति छिटो पुग्नुपर्छ होइन, कम्पिटिसन गर्नुपर्छ क्या एकअर्कालाई गाडी, त्यही भएर। तपाईँ पत्याउनुहुन्छ देशको एउटा विश्वविद्यालयका सबै संकायमा 1.5 वर्षदेखि डिन नै छैनन्। यो बीचमा नियुक्ति प्रक्रिया पनि अघि बढ्न सकेको छैन। खुला र दूर शिक्षाको माध्यमबाट उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापित नेपाल खुला विश्वविद्यालयमा लामो समयदेखि डिन नहुँदा परीक्षासँगै शैक्षिक प्रशासनिक समस्या उत्पन्न भएका छन्।
खुल्ला विश्वविद्यालयमा सामाजिक शास्त्र तथा शिक्षा, विज्ञान, स्वास्थ्य तथा प्रविधि र व्यवस्थापन तथा कानुन गरी 3वटा संकाय छन्। तिनका 22वटा शैक्षिक कार्यक्रममा 3500 विद्यार्थी अध्ययनरत छन्। तर 1.5 वर्षदेखि रिक्त दिन पदमा नियुक्ति प्रक्रिया अघि नबढ्दा शैक्षिक क्यालेन्डर कार्यान्वयन, परीक्षा सञ्चालनदेखि नीतिगत र प्रशासनिक सम्मका समस्या उत्पन्न भएका छन्, जसका कारण विश्वविद्यालय नै अस्तव्यस्तको अवस्थामा पुगेको छ। 3वटै फ्याकल्टीमा अहिले दिनहरू चाहिँ नियुक्ति भइसकेको अवस्था छैन। त्यस कारणले अब केही समस्याहरू त पक्कै छन्, नभएको होइन। तर हाम्रो शैक्षिक क्यालेन्डरहरू म्याडमले भन्नुभयो जस्तो केही अल्झे तापनि अहिले नयाँ म्याडमले चाहिँ हामीलाई शैक्षिक क्यालेन्डर बनाएर दिनुभएको छ। विश्वविद्यालय जस्तो ठाउँमा चरम राजनीतिक खिचातानी र भागभन्दा नमिल्दा दिन नियुक्त हुन सकेनन् र विश्वविद्यालयले 8 महिनादेखि बजेट समेत पारित गर्न सकेको छैन भने लामो समयदेखि सिनेट बैठक पनि बस्न सकेको छैन। राजनीतिक भागभन्दाकै कारण दिन नियुक्तिमा ढिलाइ भएको स्वयं विश्वविद्यालयका अधिकारीहरू स्वीकार छन्। हामीले त पोलिसी लेभलमा मात्र हेरे पुग्ने होइन, अथवा विश्वविद्यालयको यो अपरेसन लेभलमा पनि आफूले हेरिराख्नु परेको छ होइन। हरेक फ्याकल्टीमा कसरी प्रोग्रामहरू चलिरहेछ, क्लास भएको छ कि छैन, क्यालेन्डर मेन्टेन भएको छ छैन, रिजल्ट गर्नलाई कहाँ के गर्नुपर्ने होइन, यो सबै कुराहरू हेरिराख्नु परेको छ। 2073 सालमा स्थापना भएको विश्वविद्यालयमा खुल्ला तथा दृढ शिक्षाको माध्यमबाट स्नातकदेखि विद्यावारिधीसम्मको पठन पाठन हुँदै आएको छ। विश्वविद्यालयको शैक्षिक गतिविधि र लक्ष्य प्राप्तिमै असर पर्ने भएकाले दिन लगायतका जिम्मेवार पदाधिकारी नियुक्तिमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने राहदानी विभागको निरीक्षणमा पुगेका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग पुगेर गृहमन्त्री लामिछानेले आज त्यहाँको अवस्थाबारे जानकारी लिएका हुन्। उनले हिजो पनि राहदानी विभागका अधिकारीलाई बोलाएर त्यहाँको समस्या बुझेका थिए। विभागमा सेवाग्राहीको अत्यधिक भिड हुन्छ। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकारले मन्त्री परिषदको पहिलो बैठकले राहदानी र लाइसेन्स वितरणको समस्या हल गर्ने निर्णय गरेको थियो। लिखत सम्बन्धी कसुरमा पक्राउ परेका महोत्तरीको लक्ष्मी नारायण मठका महन्त जगन्नाथ दास वैष्णव एक सातादेखि अस्पतालमा उपचाररत छन्। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर किर्दै गरेको अभियोगमा महन्तलाई पक्राउ गरी पुस 3 गते रूपन्देही ल्याइएको थियो। रूपन्देही प्रहरीको हिरासतमा रहेका उनलाई श्वास प्रश्वासमा समस्या आएपछि पुस 7 गते भैरवास्थित सिटी अस्पतालमा भर्ना गरिएको थियो। उनको अवस्थामा सुधार आएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। अर्थ र विकास समयमै आयोजना सम्पन्न नगर्ने, उल्टै राज्यसँग लागत बढेको देखाउँदै थप रकम माग गर्ने व्यवसायका कारण विकास निर्माणले गति लिन सकेको छैन। वर्षौंदेखि अलपत्र परेका आयोजना अघि बढाउने जिम्मेवारी पाएको भौतिक योजना तथा यातायात मन्त्रालयले नयाँ मन्त्री पाएको छ। मन्त्रालय सम्हाले लगत्तै नारायण काजी श्रेष्ठले अब आयोजनामा ढिलाइ गर्ने छुट कसैलाई नभएको भन्दै अनियमितता समेत अन्त्य गर्ने बताएका छन्। तर मन्त्री श्रेष्ठलाई वर्षौंदेखि जकडिएको मन्त्रालयभित्रको चरम व्यथिति चिर्न सजिलो भने छैन। चालू आर्थिक वर्षमा विकास निर्माणका लागि सरकारले 3 खर्ब 80 अर्ब रुपैयाँ छुट्याएको छ। त्यसको 41% रकम भौतिक पूर्वाधार मन्त्रालयले पाएको छ। तर आधा समय बित्न लाग्दा पनि 10% रकम मात्र खर्चन सकेको छ। राजनीतिक पहुँचका आधारमा बजेट विनियोजन, ठेकदारबाट हुने बेइमानी, राजनीतिक संरक्षण र सुस्त कर्मचारी तन्त्रका कारण बजेट खर्च हुन नसकेको हो। 10 वर्ष अघि सुरु भएका कतिपय आयोजना अझै सकिएका छैनन्। मन्त्री श्रेष्ठलाई सबैभन्दा पहिला अहिले देखिएको अन्यल हटाउनु पर्ने चुनौती छ। सडक ऐन 2031बाट चाहिँ हामीले जुन काम गरिरहेका छौँ, अब फेडरल सिस्टममा हाम्रो सडक राष्ट्रिय राजमार्ग हेर्ने, सङ्घले हेर्नेको स्ट्यान्डर्ड के हो, प्रदेश सरकारले हेर्ने स्ट्यान्डर्ड के हो र स्थानीय तहले हेर्ने सडकको स्ट्यान्डर्ड के हो, त्यसको डिमार्केसन क्लियर गर्नुपर्छ। त्यो ढिलो भइसक्यो। र अर्को चुनौती भनेको के हो भन्नु छ भने अब जति पनि कामहरू यत्रो ठुलो बजेट चाहिँ सञ्चालन गर्ने निकायको मोनिटरिङ सिस्टमलाई चाहिँ चुस्त दुरुस्त बनाउनुपर्छ। समयमै काम नगर्ने र गुणस्तरहीन सामग्री प्रयोग गरेको भन्दै सरकारले 100 निर्माण व्यवसायलाई कालो सूचीमा राखेको छ।
त्यस्तै 4000 आयोजनाको समय र लागत थप गरेको छ। राजनीतिक संरक्षणका आधारमा लागत र समय थप हुने गरेका प्रशस्त उदाहरण भेटिन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालकै घरबेटी शारदा प्रसाद अधिकारीले कमलविनायक नगरकोट सडक खण्ड 3 वर्षदेखि अल्पत्र हुँदा पनि म्याद थपिनु र मेलम्चीका पाइप बिछ्याउन खनेका सडक अल्पत्र पार्नु बलिया उदाहरण हुन्। राष्ट्रिय गौरवका 24 मध्ये 3 वटा आयोजना मात्रै सम्पन्न भएका छन्। ती बाहेकका आयोजनामा विनियोजित बजेट 96 अर्बमा 10 अर्ब मात्रै अर्थात् 10% पनि खर्च हुन सकेको छैन। सडकको बिग्रदो अवस्थाका कारण वर्षनी 3000 बढीले सडक दुर्घटनामा ज्यान गुमाउँछन्। सवारी साधनमा सिन्डिकेटका कारण उपभोक्ताले कष्टपूर्ण यात्रा गर्नु परेको छ। विकासको काम अघि बढाउँदा सरकारी निकायबीच समन्वय अभाव चिर्ने चुनौती पनि मन्त्री श्रेष्ठको छ। पूर्वाधार विकासलाई एउटा राज्य दोहनको माध्यम बनाउने हाम्रो राजनीतिक अभ्यास नै त्यतातिर मुखरित भएको हुनाले अब त्यसका जुन सानातिना चाहिने खुद्रा जुन हामी विसङ्गति देख्छौँ कर्मचारीको तहमा, ठेकदारहरूको तहमा अथवा आयोजना ढिलासुस्ती हुने, ती सबैको जड सूत्र चाहिँ यो दुईटा कुरा हुन्। वर्षमा 2 पटकसम्म संशोधन गर्दा पनि व्यवसायी सन्तुष्ट हुन नसक्ने सार्वजनिक खरिद नियमावलीबाट निजी क्षेत्र अहिले पनि असन्तुष्ट छ। स्वदेशी निर्माण कम्पनीलाई जिम्मेवार बनाउने र यातायात क्षेत्रमा जनताले भोग्नु परेका शास्ति हटाउनमा पनि तत्काल काम थाल्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुधिल पोखरेल, काठमाडौँ। सरकारले बर्दियाको गुलरिया नगरपालिका खैरापुरलाई 2065 फागुनमा कृष्णसार संरक्षण क्षेत्र घोषणा गर्यो। तर संरक्षण क्षेत्रको व्यवस्थापनमा उचित ध्यान दिन नसक्दा दुर्लभ वन्यजन्तु कृष्णसार निरन्तर जसो चेतुवा, हुडा र स्यालको आक्रमणमा मारिन थालेका छन्। सुकुम्बासीका नाममा भएको वन क्षेत्र अतिक्रमण पनि कृष्णसार संरक्षणमा चुनौती बनेको छ। गत आर्थिक वर्षमा खैरापुर संरक्षण क्षेत्रमा 85 वटा किन्सार मारिए। चालु आर्थिक वर्षमा पनि यो क्रम रोकिएको छैन। साउन यता चितुवा र भुसिया कुकुरले 18 वटा किसिनसार मारिसकेका छन्। किसिनसार काँस र दुबोको खुला घाँसे मैदानमा बस्न रुचाउँछन्। आबादी छेउमा घरपालुवा जनावरसँगै चर्ने र बस्ने गर्दा गाउँका कुकुरबाट पनि यसलाई डर छ। 2074 सालमा यहाँ 300 जति किसिनसार रहेकोमा अहिले सङ्ख्या 166 मा झरेको छ। व्यवस्थापनमा कमजोरी भएर किन्सारले प्राप्त खानेकुरा नभएर किन्सारको घट्ने कारण र किन्सार अझ भने त्यो किन्सार त्यहाँको मानिसको बच्चा र किन्सारको बच्चालाई यो सरकारले समान नगरेर पनि त्यो पनि अलिअलि जनताको छोराछोरीको पाप लागेको जस्तो लाग्छ मलाई। संरक्षण क्षेत्रको उत्तरी पूर्वी जग्गा भूमिहीनका नाममा अतिक्रमण भएको छ। 2028 सालदेखि नै पहाडबाट मधेस झरेका मानिसहरूले यो फाटा फडानी गरी बसेका हुन्। सरकारले 12 वर्ष अघि नै उनीहरूलाई मुआवजा दिएको छ। तर 112 घरधुरीमध्ये अधिकांशले पुरानो ठाउँ छाडेका छैनन्। यसैगरी 2063-64 सालपछि अन्यत्र घरबास भएका मानिसहरू पनि सुकुम्बासीका नाउँमा यहाँ ऐल्यान्ड जग्गामा घर टहरा बनाई बसेकाले यो मानवीय अतिक्रमण किसिनसार संरक्षणको अर्को मुख्य चुनौती हो। जग्गा दिने नदिने र अब यो निकुञ्जले के भन्छ, अब यो निकुञ्जको त्यही हो के र। निकुञ्जमा अब बसेपछि त अब निकुञ्जले हेर्छ भन्छन्। सरकारले अब छिटो जग्गा दियो भए राम्रो हुन्थ्यो। अब त्यही राम्रोसँग घर बनाएर बस्छौँ एक ठाउँमा। उठाको उठै हुन्थ्यो। अब उठै म्युनिसिपालिटी अलिकता उठा छ। संरक्षण क्षेत्रको भौतिक पूर्वाधार विकास, स्याहार सम्भार र बाँसको उचित व्यवस्थापन नभएकाले यो वन्यजन्तु सङ्कटमा परेको छ। 708 बिघा क्षेत्रफल रहेको संरक्षित क्षेत्रको झन्डै आधा जग्गा भूमिहीनका नाममा अतिक्रमण भएको छ। त्यो जग्गा अधिग्रहण गरेर नेपाल सरकारले मुआवजा पनि दिएर त्यसलाई चाहिँ इमिडिएट व्यवस्थापन गर्न नसकेर हाल जुन 142 घरधुरी त्यहाँ कृष्णसार संरक्षण भित्रै जुन अतिक्रमण गरेर बसेको बस्तीहरू छ नि, त्यो बस्तीले गर्दाखेरि पनि एउटा संरक्षण व्यवस्थापनको चुनौती हो। 9 वर्ष अघि बनाइएको तारबाट ठाउँ ठाउँमा जीर्ण भएकाले त्यहीँबाट चितुवा र हुडार छिरेर किसिनसार मार्ने गरेका छन्। तारबार व्यवस्थित गरेर स्थानीय जनतालाई पनि वन्यजन्तु संरक्षण अभियानमा सरिक गराउनु अपरिहार्य देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, गुलरिया, बर्दिया। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली खेलकुद क्षेत्र सफलताले भन्दा बढी विवादका कारण चर्चामा आउँछ। त्यसमा पनि मार्शल आर्टमा प्राय केही न केही विवाद भइरहन्छ। पछिल्लो समय तेक्वान्दोको विवाद र किचलो सतहमा छ। राष्ट्रिय खेलकुद परिषदले अस्तित्वमा रहेका 2 सङ्घलाई खारेज गर्दै नेपाल तेक्वान्दो महासङ्घ दर्ता गरेपछि किचलो सुरु भएको हो। यसले नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घको निलम्बनमा पर्न सक्ने खतरा बढाएको छ। नेपाल सन् 2023 मा 3 बृहत अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने निश्चित भइसकेको छ। तर तेक्वान्दो सङ्घ प्रतियोगिताको तयारीमा लाग्नुभन्दा आन्दोलनमा उत्रिएको छ। नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषदका कारण 2 समानान्तर तेक्वान्दो सङ्घ अस्तित्वमा थिए। तर परिषदले यही पुस 5 गते प्रकाश राणा अध्यक्ष रहेको नेपाल तेक्वान्दो सङ्घ र शिव कोइराला नेतृत्वको राष्ट्रिय तेक्वान्दो सङ्घ खारेज गरेर नेपाल तेक्वान्दो महासङ्घ दर्ता गरेपछि विवाद बढेको हो। यी 2वटा सङ्घहरू पनि भएको, यसलाई एउटा मर्ज गरेर एउटै पनि बनाउनु पर्ने भनेर हामीले एउटा कमिटी बनायौँ। त्यो कमिटीले बैठकमा पटक पटक बोलाएको, कमिटीको आफ्नो प्रतिवेदनमा छ र उहाँहरू पटक पटक बोलाउँदा 3 पटक बोलाउँदाखेरि पनि उहाँहरूको तर्फबाट न लिखित जवाफ न उपस्थिति, दुईटै कुरा नभइसके पछाडि चाहिँ कमिटीले एउटा निष्कर्ष पेश गरेर बैठकको निर्णयअनुसार कमिटीले त्यो प्रतिवेदन परिषदको अध्यक्ष एवं माननीय मन्त्रीका पेश गर्ने हुन्छ। हाम्रो जुन 113 बैठकको निर्णयको कुरा म यहाँलाई भन्दैछु। राष्ट्रभित्रको चाहिँ जति पनि खेलकुदका संरचनाहरू या मतलब चाहिँ यो विस्तारित कार्यक्रमहरू छ, यसलाई चाहिँ सञ्चालन गर्ने भनेको राष्ट्रिय खेलकुद परिषदले नै हो। र राष्ट्रिय खेलकुद परिषदको बजेटबाट चाहिँ जुन जनताबाट उठेको कर छ, त्यो बजेटबाट राष्ट्रिय खेलकुद गतिविधिहरू सञ्चालन हुन्छन्। त्यसैले यसमा कसैले व्यक्तिगत रूपले चाहिँ मतलब चाहिँ लागेर मेरो चाहिँ सबै बिग्रिहाल्यो भनेर चाहिँ सोच्नुपर्ने आवश्यकता छैन। हामी यसमा लागेका सबै साथीहरूको सम्मानलाई चाहिँ कायम गर्दै अगाडि बढ्ने पक्षमा छौँ हामी। परिषदको निर्णयसँगै राणा अध्यक्ष रहेको तेक्वान्दो सङ्घ आन्दोलनमा उत्रिएको हो। अन्तर्राष्ट्रिय मान्यता प्राप्त यो सङ्घले स्वायत्ततामा हस्तक्षेप भएको आरोप लगाएको छ। त्यो नभएको कुरो त्यसै दादागिरी गरेर हाकिमी पाराले यहाँ सबै कुरा हाकिमी तजबिले चल्छ क्या, त्यो हुनु हुँदैन। खेलकुद शुद्ध राजनीतिक हुनु होइन, राजनीतिक घुस्नु हुँदैन। खेलाडी शुद्ध रूपमा एउटा नेपालीको नेपालको खेल खेल्न जाने हो नि त, कसैको झन्डा बोक्ने राष्ट्रिय झन्डा बोक्ने, त्यस्तो हुनुपर्छ भन्ने हाम्रो मान्यता। सङ्घको विवादका कारण कसैलाई क्षति पुग्छ भने त्यो मात्र खेलाडीलाई हो। 13औं दक्षिण एसियाली खेलकुदमा तेक्वान्दोले 12 स्वर्ण पदक जितेको थियो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा तेक्वान्दो सधैँ पदकको सम्भावना भएको खेल हो। तर व्यक्तिगत स्वार्थ र इगोका कारण बारम्बार हुने यस्ता विवादले तेक्वान्दोको स्तर खस्कदो छ। सङ्घको आन्तरिक विवाद यसरी नै चर्किँदै जाने हो भने तेक्वान्दोलाई अन्तर्राष्ट्रिय महासङ्घले निलम्बन पनि गर्न सक्छ, जसले नेपालको तेक्वान्दो खेलको विकास थप पछि धकिलिनेतर्फ नियामक निकायहरू समयमै सचेत हुने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ। लुम्बिनी अल स्टार्सले नेपाल T20 लिगमा आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। आज भएको खेलमा लुम्बिनीले फार वेस्ट युनाइटेडलाई सुपर ओभरमा पराजित गरेको हो। कीर्तिपुर स्थित टियु मैदानमा लुम्बिनीले टस जितेर फिल्डिङ रोजेको थियो। फार वेस्टले 20 ओभरमा 6 विकेट गुमाएर 137 रनको सामान्य योगफल बनायो। ओपनर हाशिम अन्सारी 11 रनमा आउट भए। देव खनालले सर्वाधिक 48 रन जोडे। भीम सार्की 15 रनमा मैदान बाहिरिए। कप्तान हस्मातुल्लाह साहिदीले 32 रन बनाए। विनोद भण्डारीले 11 रन जोड्दा करण केसी 12 रनमा अभिजित रहे। साडले भानले 2 विकेट लिए। हरमित सिंह, किशोर महतो र सागर ढकालले 1-1 विकेट बाँडे। जवाफमा लुम्बिनीले पनि 20 ओभरमा 9 विकेटको क्षतिमा 137 रनले बनायो। लाहिरो मिरान्थाले 34 रनको योगदान गरे। कुशल भुर्तेल र सुनिल धमलाले खाता खोल्न सकेनन्। दिपेन्द्र सिंह ऐरी, हरमित र अनिल शाहले दोहोरो रन बनाउन सकेनन्। विपुल शर्मा 31 रनमा रन आउट भए। गुलसन झाले अभिजित 36 रन बनाएपछि खेल रोमाञ्चक बनेको थियो। अन्तिम ओभरमा लुम्बिनीलाई जितका लागि 5 रन र फार वेस्टलाई 2 विकेट आवश्यक थियो। करणले पहिलो बलमा सार्डेलाई 7 रनमा आउट गरेपछि खेल प्रतिस्पर्धात्मक बनेको हो। त्यसपछि सागर ढकालले 1 रन लिए। करणले लगातार 2 बल डट फाले। अन्तिम बलमा गुलसनले 2 रन लिँदै खेल टाई बनाए। सुपर ओभरमा करणलाई लुम्बिनीका लाहिरू र साडले भानले 19 रन प्रहार गरे। जवाफमा फार वेस्टले 10 रन मात्र बनाउन सक्यो। फार वेस्टबाट विनोद भण्डारी र हस्मातुल्लाह ब्याटिङमा आएका थिए। किशोरले उत्कृष्ट बलिङ गरेपछि लुम्बिनीले लगातार चौथो जित हात पारेको हो। फायर वेस्टको 3 खेलमा यो दोस्रो हार हो। पोखरा एभेन्जर्स भने नेपाल T20 लिगमा 4 खेलसम्म जित विहीन छ। पोखराले आज विराटनगर सुपर किङ्ससँग 6 विकेटको हार बेहोरेको हो।
टियु मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको पोखरा 19 ओभरमा 7 विकेट गुमाएर 139 रनमा समेटियो। ओपनर सुमित महर्जन 12 रनमा आउट भए। अर्का ओपनर आसिफ शेख 10 रनमा पवेलियन फर्किए। शरद भेषाकरको स्थानमा कप्तानी सम्हालेका उपुल थरङ्गाले 19 रन बनाए। पोखराका लागि कुशल मल्लले बनाएको 37 रन नै सर्वाधिक बन्यो। सिद्धान्त लोहनीले 26 रन जोडे। आरिफ शेख 3 रनमा आउट भए। शरद भेषाकर 9 रनमा अभिजित रहँदा अभिमन्यु मिथुनले मात्रै 1 रन जोडेका थिए। हुसेन तालत तथा राज नाननले 2-2 विकेट लिए। नन्दन यादव, आन्द्रे मकार्थी तथा साहब आलमले 1-1 विकेट हात पारे। विराटनगरले 17.5 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। मकार्थी र अर्जुन साउदले 47 रनको साझेदारी गर्दै विराटनगरलाई मध्यम सुरुवात दिलाएका थिए। अर्जुनले 25 रन जोड्दा मकार्थी 21 रनमा मैदान बाहिरिए। तालतले 30 बलमा 50 रन प्रहार गरी जारी प्रतियोगितामा विराटनगरको पहिलो जित सुनिश्चित बनाएका हुन्। पृथ्वी बास्कोटाले 15 तथा विवेक यादवले 14 रन जोडे। कुशल मल्ल र शरदले 2-2 विकेट हात पारे। पहिलो जितको खोजीमा रहेको पोखराले 4 खेल खेल्दासम्म अङ्कको खाता खोल्न सकेको छैन। नेपाल भ्रमणमा आएको स्पेनिस फुटबल क्लब कासेरेनो सिपीले आफ्नो पहिलो मैत्रीपूर्ण खेलमा गण्डकी 11लाई 3-0 गोलले पराजित गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा कासेरेनोलाई 23औं मिनेटमा कार्मेलो मोराले गोल गर्दै अग्रता दिलाएका थिए। 29औं मिनेटमा मुगियल एन्जल कारेलोले अग्रता दुब्बर पारे। 89औं मिनेटमा बर्मुले तेस्रो गोल थपे। कास्की जिल्ला फुटबल सङ्घसँगको समन्वयमा लुम्बिनी गार्डन फाउन्डेसनले आयोजना गरेको खेलमा स्थानीय टोलीको कप्तानी नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङले गरेका थिए। शान्तिका लागि फुटबल भन्ने नारासहित नेपालमा 2 मैत्रीपूर्ण खेलका लागि स्पेनको 4थो डिभिजनको क्लब कासेरेनोले 50 सदस्यीय टोली मङ्गलबार आइपुगेको हो। जनवरी 4 मा स्पेनिस कोपा डेल रेको अन्तिम 32 मा रियल मड्रिडसँग प्रतिस्पर्धा गर्ने तयारीमा रहेको टोलीले भोलि काठमाडौँको दशरथ रङ्गशालामा काठमाडौँ 11सँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। काठमाडौँ टोलीको नेतृत्व नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जनले गर्नेछन् भने प्रशिक्षकको जिम्मेवारी मेघराज केसीले पाएका छन्। जय हुमागाई स्मृति गोल्ड कप प्रतियोगिताको उपाधि BYSC अमेरिकाले जितेको छ। BYSCले फाइनलमा सल्लेस युवा क्लब सिराहालाई 1-0 गोलले पराजित गरेको हो। झापाको दमक स्थित भुटानी शरणार्थी शिविर बेलदागीमा आज भएको खेलको 34औं मिनेटमा BYSCले अग्रता लिएको थियो। उसका लागि मिगुल पालाफोक्सले गोल गर्दै अग्रता दिलाएका थिए। दोस्रो हाफमा पनि सिराहाले पुनरागमन गर्न नसक्दा मिगुलको गोल नै निर्णायक बन्यो। च्याम्पियन BYSCले नगद 5 लाख र उपविजेता सिराहाले 3 लाख रुपैयाँ प्राप्त गरे। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।